विगतमा पनि यस्तो चाहिँ अवस्था हामी कहाँ सिर्जना भएको थियो, विगतमा पनि लिक्विडिटीको प्रब्लम आएको थियो मेरो बुझाइमा। त विगतको लिक्विडिटी प्रब्लम यो र यसमा अलिकति फरक मैले पनि महसुस गरेको छु। किन भन्दाखेरि विगतमा यो किसिमले कमोडिटीमा यो किसिमको प्राइस चाहिँ माथि गएको थिएन यो लेभलले। पेट्रोलियम पदार्थ लगायत अन्य कुराहरू अहिले हेर्नु भने खाद्य पदार्थ सबै, मैले त कमिङ डे आउने दिन त साँच्चैकै सुख देखेको छु है। अरूले चाहिँ के भनिरहेछन् भन्दाखेरि अँध्यारो हामी जङ्गलमा मध्यरातमा हिँडिरहेछौँ, मैले मध्यरातमा फेरि पनि बाघ छ, भालु छ, चितुवा छ, तँलाई खाइन्छ, रात त छ, जङ्गलमा नि हिँड्नु परेको छ। अनि के भनिरहेछन् भन्दा अलि जसले ढाढस दिनुपर्ने हो, जसले चाहिँ अलि आँट दिनु पर्थ्यो हामीलाई, उनीहरूले के भनेका छन्, अलि पर गएछ भने त सिङ्गलले तँलाई झ्याम्मै झम्टन्छ है, ऊ श्रीलङ्का राष्ट्रपति भवन जलायो भन्छ, अलि पर गयो भने पाकिस्तानको डर दिन्छ होइन। त्यो भएको मैले किन देखिनँ भन्दा अब उज्यालो हुन थालेको छ साँच्चीकै। हेर्नु होला, आज हामी छलफल गरेका छौँ, उज्यालो हुन थालेको छ, बिहानी पख हुन थालेको छ अँध्यारोको। किन भन्दाखेरि ल इमेजिन गर्नुहोस्, तपाईँहरू सबै विद्वान हुनुहुन्छ, के डलरको मूल्य यसरी नै हुर्केर जाला र गाछ र अब हामी सेचुरेटमा पुगेका छौँ डलरको मूल्य, के कमोडिटीको मूल्य यसरी नै जाला र भन्नुहोस् त, अहिलेसम्म हामीले पीडा जति खप्यौँ अब खप्नु पर्दैन। पेट्रोलियम प्रडक्टको मूल्य 125-26 डाउन साइजिङ भएको होइन र भइसक्यो त, सायद तल आइसक्यो। अघिल्लो वर्षको डेटा एनालाइसिस गर्नुभयो भने करिब करिब हामी एक वर्ष 50% एभरेज ग्रोथ हेऱ्यो भने माथिमा 80 भयो भने 50% जति छ। अब हेर्नु होला, आज होइन अब केही महिनापछि त्यसमा पनि सुधार हुन्छ, हाम्रो बिहेभियर पनि बिस्तारै चेन्ज हुँदैछ, हुन्छ, हुनुपर्छ। अघि भने हामीले कन्जम्सन बिहेभियरमा चेन्ज गर्नुपर्छ, सरकारले गर्न अब राष्ट्र ब्याङ्कले नि भनिदिनु पऱ्यो नि, अहिले हो नि। अघि अनल सरले भन्नुभएको मलाई सधैँ लागिरहन्छ, एउटा डिपार्टमेन्टल स्टोरमा म छिरिरहन्छु अथवा म कालीकोटको एउटा पसलमा छिरिरहन्छु, मेरो प्रडक्ट कहाँ छ त नि, अनि त्यो प्रडक्ट चाहिने हो कि होइन भनेको के। मैले चाहिँ ल एकदम नेसेसरी, मैले 12 वर्षमा मेरो बुवा आमा मुक्तिनाथ जाँदा स्याउ खाएको जिब्रो हो यो, स्याउ त अहिले अनिवार्य आवश्यक भएछ, मैले स्याउ भन्दिनँ, त्यो के जाति आउँछ नि चिन्दै नचिन्दैको, ती सामानहरू हामीलाई चाहिएको हो त, हामीले सकिन्छ आपूर्ति मन्त्रालयमा त नेपाल सरकारले यसमा चाहिँ कन्ट्रोल गर्न सक्छ मजाले, जति पनि सकिन्छ अलिकति रेभेन्यूको प्याटर्नमा केही समय चाहिँ पर्ला, तर बिस्तारै बानी पर्दै गइसकेपछि हाम्रै उत्पादन हामीले सुरु गर्छौँ भनिसकेपछि, अबको कमिङ डे हामीलाई श्रीलङ्का भनेर तर्साउनु पर्दैन, हामीलाई चाहिँ कम्बोडिया भियतनाम भन्दै हुन्छ क्या, हामी कम्बोडिया भियतनामको मार्गमा हामी जाने हो कमिङ डेमा। र मलाई लाग्छ यो बढीमा यो 2-3 महिना हो, 3 महिनापछि यति धेरै त्रास चाहिँ सिर्जना पनि हुँदैन, र अहिले हेऱ्यो भने रिमिट्यान्सको फ्लो बढिसकेको छ, अहिले हेऱ्यो भने हामीले डेटै हेऱ्यो भने 77-78 100 जनाभन्दा बढीले श्रम स्वीकृति लिएर मलेसिया जानुभएको थियो, त्यो पाटो रेमिटेन्सले नै इकोनोमी धान्नुपर्छ भने पाटो बहसको विषय हुनसक्छ, तर लिक्विडिटी, ब्यालेन्स अफ पेमेन्ट, त्यसपछि हाम्रो चाहिँ सञ्चितको कुरो गरिरहँदा त्यसो भएर मलाई के लागिरहेछ भन्दा हाम्रो विश्लेषण, अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरो भन्नु मन लाग्यो कि होइन त, यो आइएमएफ वर्ल्ड ब्याङ्कले तिमीहरू चाहिँ कोभिड भएपछि सकिन्छ भने होइन त, हामी त सकिनौँ त, भयङ्कर राम्रै भयो, रेमिटेन्स पनि सकिन्छ, तिमीहरूको 20% गर्छ, कोलाहल हुन्छ, खत्तमै हुन्छ, खोइ त भएन त, यो धेरै हामी खिच्छौँ भन्दाखेरि अर्काको कुरो सुनेर बाघ आउने हो कि होइन, बाघ आइरहन्छ तँलाई चिथारेर मारि पो हाल्छ भनेको छ। त्यसो भएको हुनाले म केमा आशावादी छु भन्दा उज्यालो हुन थालेको छ, साँच्चीकै नयाँ स्वरूप देखिन्छ, हामी ढुक्क भए हुन्छ भन्ने मलाई लाग्छ। तरताको सम्बन्धमा त्यति धेरै अब चाहिँ कमिङ डेमा आत्तिनुपर्छ जस्तो लाग्दैन हाम्रो सबै विषयमा, बिस्तारै राम्रो हुन्छ। अहिले पनि एउटा कुरो जोड्न चाहेँ, अहिले पनि तरलता न लगानी योग्य पुँजी त नबनाइएको पनि हो नि, हामी युरोपियन कन्ट्री हो र हामीले सबै युरोपियन स्ट्यान्डर्डहरू फलो गर्नुपर्ने, आज पनि के विश्वभरिका सरकारले उठाएको रेभेन्यू त खर्च गर्छ नि समयमा,
हामीले 3-4 खर्ब रेभेन्यू चाहिँ 3 खर्बभन्दा माथि चाहिँ होल्ड गरेर राख्नुपर्ने, त्यसको लागि कुनै प्रोडक्ट बनाउन चाह्यो भित्रैबाट, यसलाई एज गर्छु, सिस्टमलाई एज गर्छु भन्ने चाहना भयो भने त्यसको पनि प्रोडक्ट निकाल्न सकिँदैन त अनल सर भन्नु जस्तो, सकिन्छ नि त आज पनि त्यत्रो पैसा सिसिडीलाई सिडीमा गरिरहँदा त्यसमा पनि अलिकति समस्या भएको छ। भोलिका दिनमा हाम्रो इकोनोमी हो अलि हामीले एकदमै म पनि पुनः समर्थन के भन्दा आयात हामीले कन्ट्रोल गर्नै पर्छ, त्यसको विकल्प छैन, आयात गर्ने नै हो। त्यो बाहेक अरू त इज गर्न सकिन्छ नि, ब्याज दर बढाएर मान्छेले खाँदैनन् महँगो भयो भनेर मात्रै हुन्छ त, कन्जम्सन घट्छ अनि त्यसपछि हामी साइजमा ल्याउँछौँ भनेर एउटै चस्माबाट नहेरौँ। आजसम्म नेपालमा आइएमएफले वर्ल्ड ब्याङ्कले गरेको एनालाइसिस र हाम्रा चाहिँ विद्वानहरूले गरेको एनालाइसिस कति प्रतिशत सक्सेस भएको छ त्यो पनि हेरौँ न। त्यो हेरेर गरियो भने यी धेरै समस्याको समाधान हुन्छ र हामी चाहिँ सहज बाटोमा लाग्छौँ। मैले भन्न खोजेको के भन्दा मैले उज्यालो देखेको छु, हामी सबैले पोजिटिभ थट लिइदिनु भने मुलुक साँच्चै राम्रो हुन्छ। निर्यातलाई आयातलाई चाहिँ कन्ट्रोल गरौँ, हाम्रो बिहेभियर चेन्ज गरौँ।